नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। संसदमा टेबल भएको बहुचर्चित र विवादित एमसीसी प्रति चौतर्फी आलोचना जारी छ। संसदबाट अनुमोदन गराउन प्रधानमन्त्री शेरबहादुर देउबा दौडधुपमा लागिरहँदा सत्तारूढ भित्रै तीव्र मतभेदको क्रम पनि उत्तिकै बढेको छ। विश्वका 51 मुलुकले सहायता लिइरहेका वा लिने सम्झौता गरिसकेको एमसीसी नेपालमा किन यति धेरै विवादित बन्यो? 2074 साल भाद्र 29 गते नेपाल सरकार र एमसीसी बीच यो अनुदान सम्झौतामा हस्ताक्षर गरिरहँदा दलहरूले कस्ता अपेक्षाका साथ गरेका थिए? यसैबीच फागुन 9 गते विवादकै बीच संसदमा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा पेश गर्नुभएको एमसीसीको छिनोफानो अब संसदले कसरी गर्नेछ? सदन र सडकमा तरंग ल्याइरहेको एमसीसी प्रति संसदकै ठूलो दल एमाले कुन धारमा उभिएको छ? सदन र सडकमा तरंग ल्याइरहेको एमसीसी दलहरूको ध्रुवीकरण, संसद अवरोध कहिलेसम्म एमाले गर्दैछ लगायतमा आज हामी कुराकानी गर्नेछौं। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री कर्ण बहादुर थापा। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। यहाँलाई स्वागत छ। धन्यवाद। विवादित एमसीसी भनौं या भनौं अहिलेको एकदमै चर्किएको विषय पनि बनेको छ। आजबाट अब संसदमा टेबल भइसकेपछि छलफलको क्रम सुरु हुँदैछ। सुरुमा यो बताइदिनुस्, नेकपा एमाले के भन्छ? एमसीसी स्वागत योग्य छ कि खारेज योग्य छ? नेकपा एमाले संसदमा प्रस्तुत भएको सम्झौताको पारित गर्ने या खारेज गर्ने सन्दर्भमा नेकपा एमाले सबभन्दा पहिले सत्तारूढ दलको गठबन्धन जुन छ त्यो गठबन्धनले यो प्रस्ताव पेश गरिसकेपछि त्यो त पारित गर्नका निम्ति नै गरेको होला। पारित गर्नका निम्ति उससँग अहिलेको सरकारसँग 165 को संख्या छ यो सरकार निर्माण गर्दाखेरि। तर अहिलेको यो प्रस्तावको सन्दर्भमा बाहिर जति समाचारहरू आइरहेका छन्, दुईटा दल, यो अहिलेको गठबन्धनको दुईटा दल नेकपा माओवादी र माधव नेपालको पार्टीले हामी यसको विपक्षमा जान्छौँ भनेर भनेको छ। भने सबभन्दा पहिलो कुरा भने त सरकारको प्रस्ताव हो। सरकारको प्रस्तावलाई पारित गराउने दायित्व, जिम्मेवारी, कर्तव्य त्यो सबै भूमिका सरकारले खेल्नुपर्छ। सरकारका जो सरकारमा सहभागी भएका दलहरूको बीचमा सहमति नै नभइकन नेकपा एमालेको त अहिले संसदलाई अवरुद्ध गरिरहेको छ। यस सन्दर्भमा होइन, यो एमसीसीको सन्दर्भमा होइन कि सभामुखले खेलेको भूमिका नेकपा एमालेलाई विभाजन गर्नका निम्ति जो षड्यन्त्रमूलक ढङ्गले व्यवहार उहाँले गर्नुभयो र सभामुखको भूमिका उहाँले खेल्नु भएन, त्यसका कारणले गर्दाखेरि हामीले संसद अवरोध गरेकै अवस्थामा यो प्रस्तुत भएको छ। त्यसैले यो नेकपा एमालेको कुनै दायित्व, जिम्मेवारी भित्र नै पर्दैन। प्रतिपक्षको भूमिका खेल्छ। यहाँहरू 6 महिनादेखि संसदीय प्रक्रियामा उपस्थित हुनुभएको छैन, विरोध नै जारी राखिरहनु भएको छ। यो क्रम कहिलेसम्म जारी रहन्छ त? किनकि नागरिकहरू त यो पनि पर्खिरहेका छन् कि एमाले अब कस्तो धार अपनाउला, ऊ कसरी अगाडि बढ्ला भनेर पनि पर्खिरहेका छन् नि त, हैन? अहिले यो हुँदा देशभित्रको आन्तरिक मात्र नभएर एउटा वैदेशिक मामला, अन्तर्राष्ट्रिय मामला भइसकेको अवस्थामा प्रतिपक्षी एमाले आफ्नो धारणा त प्रकाश गर्नुपर्ने होइन र? एकदम सही कुरा गर्नुभयो। नेकपा एमाले जनमतका हिसाबले, जनताले प्रदान गरेको मतका हिसाबले नेकपा एमाले निर्णायक शक्ति हो। अदालतको समेत दुरुपयोग गरेर परमादेशबाट गलत उद्देश्यका साथ निजी स्वार्थ सिद्धि गर्नका निम्ति जो सरकार गठन गरियो नि, त्यो सरकार गठन गरिसकेपछि यो सरकारको औचित्यता त सरकार गठन गर्नेहरूले पुष्टि गर्न सकेनन् नि त, गर्नु पर्यो नि। नेकपा एमाले जब निर्णायक ठाउँमा हुन्थ्यो भने शक्तिका हिसाबले निर्णायक ठाउँमा छ, वैधानिक हिसाबले सरकारमा त छैन। अब सरकारमा नभएको पार्टीले सरकारका सबै बिजनेसहरूलाई त्यसको उत्तरदायित्व र जिम्मेवारी त लिँदैन। त्यसकारणले गर्दाखेरि म के भन्छु भने नेकपा एमाले जिम्मेवार राजनीतिक पार्टी हो। उसका आफ्ना दृष्टिकोणहरू छन्, लक्ष्यहरू छन्, उद्देश्यहरू छन्। त्यसमा नेकपा एमाले कुनै दुविधामा छैन। तर सरकारले गर्नुपर्ने कामका सन्दर्भमा सरकारले नै गर्नुपर्यो नि त। सरकारमा सामेल भएका दलहरू, सबभन्दा पहिलो कुरा म तपाईँलाई के भन्न चाहन्छु अहिले भने, अब सरकारमा सामेल भएका दलहरूले सरकारले प्रस्ताव पेश गर्छ, प्रतिपक्षको सहमति बेगर प्रतिपक्षले संसद अवरुद्ध गरिरहेको छ। अवरोध गर्ने कारण अर्कै छ, त्यो कारणको सम्बोधन पनि गर्दैन। त हामीले भनेका छौँ नि त, सभामुखले राजीनामा गर्नु पर्यो या उहाँले आफ्नो काम गर्नु पर्यो। नेकपा एमाले विधि बमोजिम, नेपालको कानुन बमोजिम, हाम्रो कानुनी व्यवस्था बमोजिम
नेकपा एमालेका तर्फबाट उम्मेदवार भएर त्यसबाट निर्वाचित भएका सांसदहरूले जब त्यसको अनुशासनको उल्लङ्घन गरिसकेपछि कारबाहीको सिफारिस गर्यो, त्यसमा त सभामुखले कुनै पनि किसिमको तर्क गर्नै पाइँदैन, निष्कासन गर्नुपर्छ। उहाँले निष्कासन गर्नु भएन, एमाले विभाजन गर्नुभयो। त एमाले विभाजित गरिकन पनि अहिले फेरि संसदमा त 97 सिट यी प्रतिपक्ष सबै मिलाउँदाखेरि पनि माओवादी र माधव नेपालको पार्टी मिलाउँदा भन्दा बढी सङ्ख्या त नेकपा एमालेको छ त्यहाँ। भनेपछि हिजो शेरबहादुर देउवाले प्रधानमन्त्री हुँदै गर्दा यस्ता प्रकारका परिस्थितिहरू आउन सक्छन् र देश अगाडि बढाउनका निम्ति अप्ठ्यारो पर्न सक्छ, लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठ्न सक्छ भन्ने कुरा हेक्का त राख्नु भएन। सत्ताका निम्ति जे पनि गर्नुभयो, शक्ति प्राप्त गर्नका निम्ति जे पनि गर्नुभयो। त अहिले म भन्न चाहन्छु नेपाली काङ्ग्रेसलाई, सिङ्गो नेपाली काङ्ग्रेस र देशको प्रधानमन्त्री शेरबहादुर देउवालाई, प्रधानमन्त्री उहाँ हुनुहुन्छ, उहाँले प्रस्ताव पेश गर्नुभएको छ, अनि उहाँकैलाई समर्थन गर्ने, उहाँलाई प्रधानमन्त्री बनाउनेहरू चाहिँ हामी प्रस्ताव फेल गर्छौँ भन्छन्। त उहाँले निष्कासन गर्नु पऱ्यो नि त, गठबन्धन तोड्नु पर्यो नि। तर एकीकृत समाजवादी र माओवादी केन्द्रले अब सरकारलाई साथ नदिएको अवस्थामा चाहिँ गठबन्धनको आधारमा पास हुने स्थिति रहँदैन हैन। त्यो भएपछि कतै एमालेसँग साठगाँठ गरेर चाहिँ कांग्रेस अब अगाडि बढ्ने पो हो कि भन्ने पनि देखिरहेको अवस्था छ, किनकि यहाँहरुको अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउबा बीचको भेटघाटले पनि अलिकति यो संकेत गरेको हो कि भान भइरहेको छ। तपाई यसमा के भन्नुहुन्छ? नेकपा एमाले कुनै साठगाँठको पक्षमा छैन, कुनै षड्यन्त्रको पक्षमा छैन, कुनै पनि विधि व्यवस्थाको विरुद्धमा जाउँ भन्ने पक्षमा छैन। सत्ता प्राप्ति र शक्ति प्राप्तिका निम्ति कुनै किसिमको अनुचित गठबन्धन या अनुचित सम्बन्ध गरौँ भन्ने पक्षमा नेकपा एमाले छैन। नेकपा एमाले विधि व्यवस्थाको पक्षमा छ। नेकपा एमाले स्वस्थ लोकतान्त्रिक परिपाटी र प्रतिस्पर्धाको पक्षमा छ। त्यो प्रकारको परिस्थिति बनाउनका निम्ति जुन यी पार्टीहरू विभाजन गरेर पार्टीभित्र अन्तर्घात गर्नेहरूलाई, पार्टीबाट प्राप्त भएको मतमाथि जनतालाई धोका दिनेहरूलाई लिएर चाहिँ देश कसरी चल्छ त? त्यो नचल्ने भयो भन्ने कुरा त अहिले पुष्टि भयो नि। त त्यसकारणले म अहिले के भन्न चाहन्छु भने पार्टीको तर्फबाट शेरबहादुर देउबा, प्रधानमन्त्री शेरबहादुर देउबाजीले के गर्नु पर्यो भने यो गठबन्धन चलेन, टिकेन, किनकि सरकारको प्रस्तावका विरुद्धमा हामी मतदान गर्छौँ भन्ने कुरा औपचारिक निर्णय गरिसक्यो नि त। त उहाँहरूले सरकारबाट हटाउनुहोस् न। उहाँहरू सरकारबाट या नैतिक रूपमा आफू हट्नु पर्यो, राजनीतिक नैतिक दुईटै हिसाबले। जब जुन उद्देश्यले यो गठबन्धन बनेको थियो त्यो गठबन्धन त नचल्ने भयो भन्ने कुरा त सिद्ध भयो नि। तपाईको यो धारणालाई सत्ता गठबन्धन टुट्यो भने एमाले जोडिन सक्ने सम्भावनाको संकेत मान्न मिल्छ? राजनीतिक परिस्थिति नयाँ सिर्जना हुन्छ, त्यसपछि बहस हुन्छ, छलफल हुन्छ र नेकपा एमाले राजनीतिक निर्णय गर्छ। र त्यो राजनीतिक निर्णय भनेको के हो भने हामी सरकारमा जाने, सरकारमा सामेल हुने, त्यो हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता लोकतान्त्रिक मूल्य र मान्यताको रक्षा, जनताको चाहना र भावना जो बमोजिम राष्ट्र अगाडि बढोस् भन्नेमा छौँ। हामी छिटो निर्वाचनको पक्षमा छौँ, जनताका बिचमा जाउँ, नयाँ जनादेश लिएर आउँ, त्यो नयाँ जनादेशले देश चलाउँ। यस्तो प्रकारको यो स्वार्थका निम्तिको गठबन्धन, गठजोड, स्वार्थी सम्बन्ध, यसलाई तोडौँ। स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणालीबाट अगाडि बढौँ। हाम्रा आफ्ना लक्ष्यहरू हामीले तोकेका छौँ, उद्देश्य तोकेका छौँ। नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली हाम्रो लक्ष्य हो भन्ने भनेको छ। त्यसका निम्ति हाम्रा कार्ययोजनाहरू छन्, त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। नेकपा एमाले चाहिँ यो कसैको बैशाखी टेकेर या कसैको पार्टीभित्र खेलेर त्यहाँभित्र विभाजन ल्याएर उनीहरूको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छैन। तपाईले सुखी नेपाली, समृद्ध नेपालीको जुन लक्ष्य लिएर एमाले बढिरहेको भनिरहँदाखेरि पनि फेरि पनि मेरो प्रश्न त्यहाँ आएर अड्कियो, एमसीसी समृद्ध नेपालको पक्ष हो कि विपक्ष हो? एमसीसीका प्रावधानहरूलाई हेरियो भने त्यसका दुईटा परियोजनाहरू हामीले बनाउने भनेका छौँ कि नेपालमा 400 केबीको 300 किलोमिटरको ट्रान्समिसन लाइन बनाउने भनेका छौँ र अर्को भनेको चाहिँ 305 किलोमिटर बाटो स्तर उन्नत गर्ने, अलि उच्च स्तरको राम्रो बाटो निर्माण गर्ने भनेका छौँ। यस हिसाबले भन्ने हो भने समृद्ध नेपाल, सुखी नेपालीका निम्ति त्यो परियोजनाका मात्रै हिसाबले र यो एमसीसी सम्झौताका प्रावधानका हिसाबले बेठिक छैन। त्यो नेपालका निम्ति सहयोगी नै हुन्छ। तर यसमा रहेका कतिपय बुदाको जुन विरोध भइरहेको छ नि, कतिपय रहेका बुदाहरूका बारेमा छलफल गर्नका निम्ति त अहिले संसदमा पेश भयो नि त। अहिले एउटा राम्रो कुरा के भएको छ भने संसदमा जब त्यो पेश भएपछि सांसदहरूले
उहाँहरू सार्वभौम हुनुहुन्छ। उहाँहरूले यसका प्रत्येक बुदाहरूमा प्रत्येक दफाहरूमा छलफल गर्नुहोस् न। यो बाहिर सडकमा निर्णय गर्नुपर्ने विषय त होइन। यो सम्झौता गरिएको भने पनि सडकको सहमति लिएर गरे त होइन। सम्झौता त सरकारले गरे हो। सरकार पनि एउटा उत्तराधिकारवाला संस्था हो नि त। जनताको प्रतिनिधित्व सरकारले गर्छ नि। प्रतिनिधित्व त सरकारका प्रतिनिधिहरूले हिजो गरे। यो त 2014 देखि 17 सम्म आइपुग्दा लामो छलफल बहस भएर यसबीचमा तमाम सरकारहरू भए, प्रधानमन्त्रीहरू भए, मन्त्रीहरू भए, त्यसमा अर्थमन्त्रीहरू भए, त्यसमा त सबै पार्टीहरू छन् नि त। माधव नेपाल स्वयं हुनुहुन्छ नि, झलनाथ खनाल स्वयं प्रधानमन्त्री हुनुभयो नि, बाबुराम भट्टराई हुनुभयो, प्रचण्ड हुनुभयो, त्यसका अर्थमन्त्रीहरू भए, परराष्ट्र मन्त्रीहरू भए, अनि नागरिक समाजका बिचमा पनि छलफल भएको छ। लामो छलफलबाट नेपाल सरकारले हस्ताक्षर गर्यो। त्यो बेलामा हस्ताक्षर गर्ने बेलामा ज्ञानेन्द्रबहादुर कार्की आइपुग्नुभयो। भनेपछि यो त नेपाल सरकारले गरेको हो नि, व्यक्तिले गरेको त होइन नि। कुनै व्यक्तिले उत्तरदायित्व लिने होइन नि। त्यसकारण त नेकपा एमालेको सरकार बनिरहँदा त्यसको प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले यो सरकार भनेको निरन्तर अविछिन्न उत्तराधिकारवाला संस्था हो, त्यसको चाहिँ एउटा क्रेडिबिलिटी हुन्छ, त्यसको विश्वसनीयता हुन्छ। अनि अर्को एउटा देशसँग, त्यो देशको कुनै निकायसँग हामीले जब सम्झौतामा पुग्छौँ भने कि सम्झौता गर्नुभन्दा अगाडि हामीले छलफल गर्नुपर्छ, केमा हस्ताक्षर गर्ने केमा नगर्ने, गरिसकेपछि त्यसको उत्तरदायित्व लिनुपर्छ। त्यसकारणले संसदमा पेश गरेर छलफल गरेर त्यसलाई अनुमोदन गरेर अगाडि लैजाउँ भन्ने सन्दर्भमा त त्यो कुरामा त हामी स्पष्ट नै छौँ। हो, अब यो एमसिसीलाई के बनाइएको छ भन्नुहुन्छ भने यो राजनीतिक विषयवस्तु बनाएर यसलाई विकास परियोजनालाई राजनीतिकरण गरियो। आफ्नो राजनीतिक लाभ र हानि यसबाट प्राप्त गर्ने एउटा साधनका रूपमा प्रचारको विषय बनाइयो। तपाईले यो भनिरहँदाखेरि अब सामान्य एउटा नागरिकले त के हेर्छ भने त्यो एमसिसी पढिरहँदाखेरि पनि उसले केही बुदाहरूलाई पोइन्ट आउट गरिरहेको छ। त्यो सँगै के पनि छ भने यति धेरै वैदेशिक सहायताहरू नेपालले ग्रहण गरिसकेको अवस्था छ, अझै पनि कतिपय लिने अवस्थामा पनि रहिरहेको यो समयमा किन एमसिसीमा चाहिँ इट सुड बी रेटिफाइड फ्रम पार्लियामेन्ट भनेर भनियो? भनेपछि नेपालको कानुन संविधान भन्दा यो माथि हुन्छ भन्ने किसिमको एउटा जुन सोच उहाँहरूमा विकास भइरहेको छ, यो सही हो कि गलत हो त? अलिकति बताइदिनुहोस्। यो 100% गलत तर्क हो। कुतर्कहरू हामीले गर्नु हुँदैन। संसदबाट पारित किन गर्न लगाइयो भन्ने प्रकारको कुरा त्यसको पछाडिको सकारात्मक ढङ्गले हामीले सोच्न पर्यो। संसद भनेको सार्वभौम सत्ता सम्पन्न हो। झन् त्यसले पारित गर्ने या पारित नगर्ने प्रावधान राखिदिँदा त त्यो त झनै राष्ट्रका निम्ति उचित विषय होइन। कुनै एउटा सरकारको निकायले या कुनै मन्त्रालयले या कुनै विभागले अरू आम जनताले थाहा नपाइकन, जनताका प्रतिनिधिले थाहा नपाइकन सुटुक्क गर्नुभन्दा यो त आम रूपमा सबैले थाहा पाएर आज छलफल बहस भएको छ नि त। त छलफल र बहस भइसकेपछि यसमा यो नेपालको संविधानभन्दा नेपालको कानुनभन्दा माथि कुनै सन्धि सम्झौता हुन्छ? त्यो हुन नसक्ने खालको तर्क उहाँहरू किन गरिरहनु भएको छ? त त्यसको एउटा प्रावधान म प्रश्न तपाईँलाई के भनिदिन्छु भने त्यसमा स्पष्ट ढङ्गले लेखिएको छ कि त्यो सम्झौतामा नेपालले गर्नुपर्ने जो यो एमसिसी सम्झौता भनेको त दुईटा विषय भन्यौँ नि हामीले। 300 किलोमिटरको ट्रान्समिसन लाइन, त्यहाँ बिचमा त थुप्रै अब जङ्गल पनि पर्छ, जग्गा अधिग्रहण गर्नु पर्लादेखि लिएर ती सबै दायित्व र कर्तव्यहरू त नेपाल सरकारले पुरा गर्नुपर्छ। त्यसै गरिकन बाटो बनाउँदाखेरिको गर्नुपर्ने जे काम हुन्छ त्यो सबै सम्पन्न गर्नुपर्ने छ समयभित्रै। त्यो सम्पन्न गरिसकेपछि सम्झौता कार्यान्वयन भएपछि यदि त्यो कार्यान्वयन गर्ने सन्दर्भमा काहीँ बाधा व्यवधान भएर नेपालको कानुनसँग कुनै के अरे यो सम्झौता बाजियो, अर्थात् त्यो कार्यान्वयन गर्ने सिलसिलामा कुनै बाधा व्यवधान उत्पन्न भयो कानुनी रूपमा भने सम्झौता कार्यान्वयन हुन्छ, सम्झौता प्रिभेल गर्छ भनौँ न, सम्झौता लागू हुन्छ भन्ने दुवै पक्षको बुझाइ छ भनेर लेखेको छ। त्यो दुई पक्ष भनेको को हो त भन्दाखेरि एमसिसी र एमसिए नेपाल, अर्थात् नेपाल सरकार र अमेरिकी सरकारले बनाएको जो त्यो एमसिसी छ हाम्रो एमसिए नेपाल जस्तै
हो त्यो दुईटाको पछिको सम्झौता हो नि त। त्यहाँनिर अनि नेपालको कानुनभन्दा माथि, नेपालको संविधानभन्दा माथि भयो भन्ने प्रकारको अर्थ कहाँबाट लाग्छ? तर जबरजस्ती लगाउने चाहिँ फेरि त्यसमा नेपालको ल लाग्दैन, एमसीसीले जे भनेको छ त्यो नै हुन्छ भन्ने। एमसीसीले भनेको जता पनि लैजान त मिल्यो नि हैन? त्यो मिल्दैन। म तपाईँलाई फेरि तपाईँलाई स्पष्ट गर्न चाहन्छु, सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा, किनकि यो 5 वर्षभित्र सम्पन्न गर्नुपर्छ भन्ने यसको मूल मोटोलाई नबिर्सिकन हामीले हेर्नु पर्यो। नेपालमा कतिपय परियोजना के छन् भने 5 वर्षका लागि भनिएका, 10 वर्षका लागि भनिएका 30 वर्षसम्म पनि पुरा नभएका छन् नि त। किन भन्दा विभिन्न विवादहरू आउँछ, विभिन्न विवादहरू आयो भने त्यसलाई समाधान गर्न सकिँदैन। त्यसैले यो विवाद रहित ढङ्गले अगाडि बढोस्, यो राष्ट्रका निम्ति हो। यो अलिक फरक प्रकारको विशिष्ट प्रकारको सहयोग दिन खोजेको हुनाले यो प्रकारको प्रावधान यहाँ राखिएको हो। त्यसैले यो नेपालको संविधानभन्दा कानुनभन्दा माथि होइन कि सम्झौता त हामीले गरेको सम्झौता लागू हुन्छ भने हो नि, हामी आफै सहभागी भएको सम्झौता लागू हुन्छ भने हो। त्यो चाहिँ अरू कुनै देशको कानुन प्रिभेल गर्छ भने होइन, सम्झौता त हाम्रो हो नि त। तपाईका यी प्रतिक्रियाहरूले केही हदसम्म एमसीसीलाई नकारात्मक भनेर टिप्पणी नगरिरहेको अवस्थामा चाहिँ कतै एमाले अहिलेसम्म मौन रहनु भनेको चाहिँ एमसीसीको पक्षधर चाहिँ हो, किनकि त्यो अवस्थामा भनेको प्रोसेस पनि एमाले सरकारमा रहँदा नै अगाडि बढेको कारणले पनि हुनसक्छ। तर अहिले आएर यहाँहरूको त्यो मौनता भनेको कतै चीन आफूसँग चिडिन्छ भन्ने डरले चाहिँ चुप बसिएको हो कि? नेकपा एमाले स्पष्ट के छ भने परराष्ट्र सम्बन्धका सन्दर्भमा हामी न चीनका विरोधी हौँ, न चीनका समर्थक हौँ, न अमेरिकाका विरोधी हौँ, न अमेरिकाका समर्थक हौँ, न भारतका विरोधी हौँ, न भारतका समर्थक हौँ। हामी नेपालका पक्षधर हौँ। नेपालको परराष्ट्र सम्बन्ध भनेको नेपालको राष्ट्रिय हित अनुकूल गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसमा हामी कहीँ पनि दुविधामा छैनौँ। अर्को अन्तर्राष्ट्रिय सम्बन्धको प्रारम्भ भनेकै आफ्ना आवश्यकता परिपूर्ति गर्नका निम्ति कुनै पनि देश आफैमा सक्षम छैन। अहिलेको दुनियाँमा म तपाईँलाई यहाँनिर केही कुरा जोड्न चाहन्छु कि कुनै पनि राष्ट्र पूर्ण रूपमा आत्मनिर्भर छैन, पूर्ण रूपमा परनिर्भर पनि छैन र अहिलेको दुनियाँको स्थिति भनेको अन्तर्निर्भरतामा आधारित दुनियाँमा हामी छौँ। एक देश अर्को देशको सहयोग लिनुपर्छ। त्यस कारणले परराष्ट्र सम्बन्ध विकास गर्नु परेको हो। व्यक्तिगत सन्दर्भमा पनि कुनै एउटा व्यक्ति यस्तो छैन जसले आफ्ना सबै आवश्यकताहरू आफैले परिपूर्ति गर्न सकोस्। त्यस कारणले गर्दाखेरि सामाजिक सम्बन्धहरूको विकास भएको हो। त्यसै गरी देशको सम्बन्धहरूको विकास भएको हो। त त्यस कारणले गर्दा अहिलेको सम्बन्ध भनेको के हो भन्नुहुन्छ भने सम्बन्धका पनि विभिन्न सिद्धान्तहरू छन्। कहिले कहिले सिद्धान्तहरू मध्येमा पर्छन् आइडियोलोजिकल ढङ्गले देशहरूको बिचको सम्बन्ध, व्यक्तिको सम्बन्ध पनि हुन्छ नि। व्यक्तिको सम्बन्ध भनेको एउटै पार्टीका मान्छे मात्रै, एउटै उद्देश्य, एउटै नीति, एउटै विचार, एउटै सिद्धान्त, एउटै कार्यक्रम या एउटै दर्शन विचार मान्नेहरूको बिचको मात्रै सम्बन्ध पनि त हुन्छ नि। तर सामाजिक सम्बन्ध त्यतिमा मात्रै सीमित रहन्छ हो। त्यसै गरिकन कुनै एउटा जमाना थियो कि विचारका आधारमा देशहरूको सम्बन्ध हुन्थ्यो। अहिलेको दुनियाँमा विचारका आधारमा सम्बन्ध हुँदैन। अहिलेको भनेको चाहिँ पोलिटिकल इकोनोमीको आधारमा बन्छ। राजनीतिक अर्थशास्त्र अहिले प्रिभेल गरिराखेको छ। अहिले अमेरिका र चीनको बिचको सम्बन्ध केही कुरामा कहीँ नभएको हो र दुईटै प्रतिस्पर्धी हुन्, दुईटै महाशक्तिका निम्ति प्रतिस्पर्धा गरिरहेका छन्, तर उनीहरूका बिचमा सम्बन्ध छ कि छैन? पाकिस्तान र भारतका बिचमा अनेक विषयमा द्वन्द्व छन्, तर अनेक विषयमा उनीहरूका सम्बन्धहरू जोडिएका छन्। ती के का आधारमा छन्? अनि जुन अहिले रसिया र अमेरिका बिचको के हो? उनीहरूको बिचको सम्बन्ध छ कि छैन? हो। यी चिजहरूलाई हेर्दाखेरि त्यो सबै एकअर्कासँग गाँसिएको छ। यो संसारै जेलिएको अवस्थामा छ। तर नेपालको इतिहास फर्केर हेर्ने हो भने केही सन्धिहरूले गरेर निकै विवादित पनि बन्यो र नेपाललाई स्वतः घाटा भएका पनि हामीले त्यो एउटा इतिहास भोगेका छौँ होइन। त्यो कारणले गर्दा एमसीसी सम्झौतालाई कतिपयले सन्धिको रूपमा पनि वर्णन गरिरहेको अवस्था छ। यो किन भइरहेको छ? अघि तपाईँले भन्नुभयो यो सम्झौतालाई राजनीतिकरण गरिरहेको अवस्था छ राजनीतिक दलहरूले। त्यो मात्र नभएर राम्रो भन्नेले चाहिँ हुँदै नभएका कुराहरू पनि त्यसमा थोपरेर एमसीसी एकदमै राम्रो छ भन्ने कुतर्क गर्ने, अथवा त्यसको विरोधीहरूले चाहिँ फेरि यसरी कुतर्क गर्ने कि त्यसलाई महिला हिंसासँग बलात्कारसँग जोडेर हुन्छ कि कहाँसम्म लगेर हुन्छ त्यो खत्तमै छ भनेर बनाउने। खासमा सोझा साझा नागरिकले सुन्ने भनेको त यिनै दलहरूलाई हो नि होइन, यिनै जनप्रतिनिधिहरूलाई हो, यिनै सांसद, यिनै मन्त्रीहरूलाई हो। ठिक हो। तपाईँले भनेको कुरा एकदम सही। के छ भने सम्झौताका प्रावधानहरू बारेमा धेरै छलफल भएको छैन। त्यसलाई
निजी स्वार्थमा आधारित भएर अझ यसको प्रारम्भै कसले गर्यो भने नेकपा बनिरहेको बेलामा त्यो बेला मूल नेताका रूपमा रहनुभएको केपी शर्मा ओलीका विरुद्धमा जसरी भए पनि जस्ता पनि प्रकारका विषयवस्तुहरू उठाएर एउटा फन्डागिरी गर्न सुरु गरियो नेकपा भित्र। त्यो बेलामा एमसीसीलाई गिजोल्ने नेकपा भित्रका केही मान्छेहरू हुन्। अहिले जो प्रचार बजारमा भइरहेको छ नि, सबै यो प्रचारको मूल तपाईले हेर्नुभयो, जरो हेर्नुभयो भने त्यो चाहिँ गैर जिम्मेवार राजनीतिबाट प्रारम्भ भएको छ। केपी शर्मा ओलीलाई घेराबन्दी गर्नका निम्ति त्यो बेलाको प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, भीमराव समेतका मान्छेहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूले के गर्नुभयो भन्दाखेरि कुनै न कुनै बहाना बनाउने, न्यूहरू खोज्ने। त्यो न्यू खोज्ने सन्दर्भमा उहाँहरूले एमसीसी भेटाउनु भयो, किनकि सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको थियो। त्यो बेलामा त्यो सरकारले चाहिँ यो प्रस्तावलाई चाहिँ संसदबाट पारित गरेर लैजानुपर्छ भन्ने कुरा गरेको थियो। अब के गर्ने त भन्दाखेरि मान्छे भड्काउनका निम्ति नेकपा एमाले भित्र बहुमत सिर्जना गर्ने, केपी शर्मा ओलीलाई अल्पमतमा पार्ने, कमजोर तुल्याउने, त्यसका निम्ति यो कामको प्रारम्भ भएको थियो। यो एकदमै कपटपूर्ण, यो अपराधिक मानसिकताबाट यो प्रारम्भ गरियो। अब त्यसको शिकार अहिले देश भइरहेको छ। अहिले सडकमा आएका ती युवा युवतीहरूलाई मेरो कुनै पनि दोष दिनु छैन। उनीहरूलाई यो देशमा अमेरिकी सेना आउँछ, नेपालको युरेनियम कब्जा गर्नका निम्ति हो भनेर भन्ने राजनीतिक पार्टीका मान्छेहरू छन् नि। यो कति अपराधपूर्ण छ। यो मान्छेको मानसिकतामा गलत चिज हालिदिनु भनेको त्यो मान्छे मारे भन्दा ठुलो अपराध हो। यो नेपालको युरेनियमको स्थिति के छ भन्ने यिनीहरूले बुझेका छन्। युरेनियमको प्रयोग कसरी हुन्छ भन्ने कुरा यिनीहरूले बुझेका छन्। युरेनियम भनेको त्यति कसैले कब्जा गर्न आउनु पाइन्छ। अहिलेको यो दुनियाँ भनेको कसैको देश कब्जा गर्न जाने खालको अवस्थामा छौँ हामीले। तर शक्तिशाली राष्ट्रसँग एउटा कमजोर राष्ट्र डराउनु पनि त जायजै होला नि त। होइन, डराउनै तपाईँले पर्दैन। हामी अन्तर्राष्ट्रिय कानुनहरू छ, संयुक्त राष्ट्र सङ्घको सदस्य हामी छौँ। त्यसपछि अब संयुक्त राष्ट्रसङ्घको बडापत्र छ, त्यो हाम्रो पनि हो, अमेरिका को पनि हो। सबैको बराबरी हक लाग्छ। हामी कुन दुनियाँमा छौँ अहिले? अहिले साम्राज्यवादको कुन चरणमा छ अहिले? अहिले यो तपाईँले टिकटक तपाईँको घर घरमा पस्या छ। त्यो साम्राज्यवादलाई तपाईँ कसरी रोक्नुहुन्छ? एकदमै। अब केही दिन मात्र बाँकी छ अमेरिकाले दिएको समय सीमा, हैन? अलिकति मलाई जोड्न दिनुहोस्। अनि यो अहिले मान्छेलाई मूर्ख बनाउने, मान्छेको अज्ञानतामाथि खेल्ने र मान्छेले जब सचेतनता सिर्जना गराउने काम राजनीतिक पार्टीको, सही कुरा बुझाउने, सही कुरा भन्ने, त्यसका आधारमा जनमत निर्माण गर्ने, यो राजनीतिक पार्टीको काम चाहिँ त्यो हो। राजनीतिक पार्टीहरू नै गैर जिम्मेवार भयो भने यस्तो प्रकारको परिस्थिति आउँछ। यो विडम्बनापूर्ण छ। त त्यसैले म के भन्छु भन्दाखेरि अब ठिक छ, यो सबै विषय जे भने पनि बाहिर सडकमा भने जस्तै अब संसदमा आजदेखि बहस प्रारम्भ हुन्छ नि, त्यो बहसमा उहाँहरू कसरी बोल्नुहुन्छ? बाहिर जो मान्छेले जे बोलिरहनु भएको थियो उहाँहरूले त्यसै गरी बोल्नुहुन्छ कि अमेरिकी सेना आउने कुरा कसैले पुष्टि गरोस् न त। कुन चाहिँलाई हामीलाई अमेरिकी सेना यहाँ ल्याउनु जरुरी छ र? त्यो देशभक्ति भनेको, राष्ट्रवाद भनेको कसैको निजी विषय हो र? यहाँ चाहिँ स्थिति कस्तो छ भन्नुहुन्छ भने विदेशी राज्यहरूलाई, विदेशी राष्ट्रहरूलाई गाली गरेर राष्ट्रवादी बन्नेहरू यो देशमा छन्। अझ खास गरिकन कम्युनिस्ट आन्दोलनले धेरै सचेतनताका अभियानहरू, आन्दोलनहरूलाई अगाडि बढायो, मान्छेलाई जागरुक बनायो, सचेत बनायो, समानताको अभियानमा मान्छेलाई सरी गरायो। सँगसँगै एउटा कम्युनिस्ट आन्दोलनभित्र रोगका रूपमा के रह्यो त भन्नुहुन्छ भने विदेशीहरूलाई गाली गर्ने अनि साम्राज्यवादीहरूको विरोध गर्छौँ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न नछोड्ने, तर आफ्ना छोराछोरीहरूलाई पाएसम्म अमेरिका पढ्न पठाउने भित्रभित्र। अझ बढी मात्रामा नेताहरूकै छोराछोरी गन्ने हो भने बढी त्यसरी जाने भनेपछि उनीहरूलाई राजनीतिबाट अलग गर्ने, सचेत हुने चिज जो राजनीति हो त्यसबाट अलग गर्ने, आफ्ना छोराछोरीहरूलाई चाहिँ विद्वान बनाउने, स्कलर्स बनाउने अनि अरूका छोराछोरीहरूलाई ढुङ्गा हान्ने बनाउने, यो गैर जिम्मेवार राजनीति नेपालमा चलिरहेको छ। त्यसैले म के भन्छु भने विदेश जाने नजाने, कहाँ पढ्ने, के गर्ने भन्ने प्रकारको कुरा भनेको त्यो रोजाइको विषय बन्न सकेन। अमेरिका जान हुँदैन भन्ने होइन, विदेश जान हुँदैन भन्ने होइन, त्यो रोजाइको विषय बन्नु पर्यो। खाडी जान हुँदैन भन्ने होइन, कामको लागि मान्छे जान सक्छ। तर यहाँ के भइदियो त भन्नुहुन्छ भने त्यस्तो प्रकारको परिस्थिति होइन, बाध्यताको परिस्थिति भन्यो। र यहाँनिर म जोड्न चाहन्छु तपाईँको राष्ट्रियताका नाममा हाम्रो साधन र स्रोतको प्रयोग हुन नदिने
अनि हाम्रो जीवनमा खुसियाली ल्याउनका निम्ति आर्थिक आधार तयार नगर्ने, त्यसो हुनाले के भयो त भन्दा झन् कमजोर हुने भयो नि त। एकदमै हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यो बताइदिनुहोस्, आजबाट बहस सुरु हुन गइरहेको एमसीसी अब यो छलफल प्रक्रियामा एमाले भाग लिन्छ कि लिँदैन? योभन्दा अगाडिको बैठकमा पनि हुन त यहाँहरूको पार्टीको तर्फबाट भीम रावलले त आफ्नो आवाज त राख्नु भएकै हो। यद्यपि आज एमाले कस्तो नीति अपनाउँछ? एमालेको तर्फबाट भीम रावलले राख्नु भएको होइन, त्यसमा कन्फ्युज नगरौँ। यो भ्रम सिर्जना गर्नका निम्ति फेरि सभामुखले त्यो अर्को षड्यन्त्र गर्नुभएको हो। एमाले यो बहसमा सामेल भएको छैन। एमाले कुन बेलामा सामेल हुन्छ भने आज सबभन्दा पहिलो कुरा सत्ता गठबन्धनका जुन पार्टीहरू छन् उनीहरूको भूमिका के हुन्छ, उनीहरू पहिले स्पष्ट हुन्। उनीहरू यो सरकारबाट हटे, त्योभन्दा पछि यसमा नेकपा एमाले के गर्नुपर्ने त्यो गर्छ। नेकपा एमाले अहिले 7 महिनादेखि जे कुरा गरिरहेको छ सभामुखका बारेमा, त्यस सन्दर्भमा आज पनि हाम्रो त्यो नीतिमा कुनै फेरबदल भएको छैन, परिवर्तन भएको छैन र हामी अवरोध नै गर्छौँ। अब कसरी अगाडि बढ्ने भन्ने कुरा त सरकारको यो समय र संवादको लागि यहाँलाई धन्यवाद। एपी टक टाइममा हामी कुराकानी गरिरहेको थियौँ एमाले नेता तथा पूर्व मन्त्री कर्णबहादुर थापासँग। अब एमसीसी बहसमा एमाले भाग लिन्छ या लिँदैन, संसदमा एमालेको भूमिका कसरी अगाडि बढ्नेछ, यस लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। एपी टक टाइम सकियो। एपी1 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।